कहिलेकाहीँ आम नेपाली जनता एवं दर्शक श्रोताहरूमा यस्तो प्रश्न उठ्नु स्वाभाविक हो कि बढ्दो घरेलु उथलपुथलको अवस्थामा नेपालले यस क्षेत्रका भू राजनीतिक चुनौतीलाई कसरी व्यवस्थापन गर्ने। दर्शकबिन, आउनुहोस् यस भिडियोमा नेपालको राजनीतिक र आर्थिक सङ्क्रमणकाललाई विस्तृत रूपमा बुझ्ने प्रयास गरौँ। नेपालको लोकतान्त्रिक सङ्क्रमणकालको यात्रा रैखिक हुन सकेको छैन। सन् 1940 को दशकको अन्त्यदेखि सुरु भएको 70 भन्दा बढी वर्षको अवधिमा मुलुकले 7 वटा संविधानहरू देखेको छ र त्यस यता कुनै पनि निर्वाचित प्रधानमन्त्रीले आफ्नो कार्यकाल पूरा गर्न सकेका छैनन्। यस सन्दर्भमा कसैले कम्तीमा 3 प्रकारको अस्थिरता देख्न सक्छ: कार्यपालिका, विधायिका र संवैधानिक। 2 पटक निर्वाचित भएको र 2015 मा जारी भएको संविधान सभाबाट मस्यौदा तयार पारिएको नेपालको पछिल्लो संविधानले केही प्रमुख राजनीतिक मुद्दाहरू समाधान गरेको देखिन्छ, तर आर्थिक विकाससँग सम्बन्धित ठूला प्रश्नहरू अझै संशोधन गर्न आवश्यक छ। आर्थिक रूपान्तरण सम्बन्धी मुद्दाहरू पार्टीभित्र र अन्तर्दलीय द्वन्द्वले ओझेलमा परेका छन्, जसले बहुदलीय लोकतन्त्रको छविमा मात्रै क्षति पुर्याएको छैन, राजनीतिक प्रणालीमा जनताको विश्वासमा समेत असर पारिरहेको छ। त्यसैगरी पुँजी निर्माणको सम्पूर्ण प्रक्रियालाई अर्थतन्त्र मात्र होइन, पार्टी राजनीतिलाई पनि नियन्त्रण गर्ने साना वर्गका प्लुटोक्रेट र कुलीन वर्गले एकाधिकार हाइज्याक गरेको छ। यसका अतिरिक्त बाह्य कारकहरूले पनि घरेलु राजनीतिलाई पूर्ण आकार दिन ठूलो भूमिका खेलेका छन्, किनभने मुख्यतया 2 ठूला पूर्ण उदयमान शक्तिहरू चीन र भारत बीचको देशको स्थान र नेपालमाथि भारी निर्भरता, विकास र अन्य गतिविधिका लागि बाहिरी विश्वले नेपाललाई अन्तर्राष्ट्रिय राजनीति र नीतिमा आफ्नै आवाज उठाउन नदिने अवस्थालाई बिग्रिँदै गइरहेको छ। नेपालमा सफल राजनीतिक र आर्थिक सङ्क्रमणकालको सन्दर्भमा राजनीति, भू राजनीति, अर्थतन्त्र र अन्य कारकहरू बीचको अन्तर सम्बन्धलाई हेर्छ। राजनीति र भू राजनीति बीचको इन्टरफेस। सन् 2015 मा संविधान जारी भएपछि नेपाल नयाँ राजनीतिक व्यवस्थाको लागि गयो र सङ्घीय, प्रादेशिक र स्थानीय गरी 3 तहमा निर्वाचन सम्पन्न भयो। सन् 2018 मा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा नयाँ सरकार बनेको थियो, तर 1990 को दशकमा जस्तै यो सरकार पनि मुख्यतः नेकपा भित्रको आन्तरिक द्वन्द्वका कारण कार्यकाल पूरा गर्नु अघि नै पतन भएको थियो। द्वन्द्वले नेकपालाई 2 भागमा विभाजन गर्यो: नेपाल कम्युनिस्ट पार्टी, संयुक्त मार्क्सवादी लेनिनवादी र माओवादी केन्द्र। दुवै मिलेर 2018 मा एनसीपी गठन गरे। कम्युनिस्ट पार्टीको इतिहास राजनीतिक परिवेशमा आएदेखि नै विभाजन र पूर्ण एकीकरणले भरिएको भए पनि अधिकांशले आफ्नो नाम अगाडि एकता भन्ने उपसर्ग लगाउनुको कारण पनि यही हुन सक्छ। नेकपा भित्रको अन्तर्दलीय द्वन्द्व यति चर्को भयो कि उनीहरूले उत्तर, दक्षिण र पश्चिमका टाढा टाढाका छिमेकहरू, संयुक्त राज्य अमेरिका र यसका सहयोगीहरूलाई बहसमा तान्न सफल भए। जहाँ वास्तविक र काल्पनिक दुवै विषयलाई कम खेलेको थियो, यसले भू राजनीतिलाई एकभन्दा बढी तरिकाले बढायो। तर नेपालको भू राजनीतिक दलहरूले लिएको वैचारिक अडानबाट बढी प्रभावित भएको कारणले गर्दा नेपाललाई यस भू राजनीतिक भवरबाट बाहिर आउन गाह्रो भएको देखिन्छ। नेपालले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ, BRI र अमेरिकाले बनाएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC मा हस्ताक्षर गर्ने समय पनि थियो। कम्तीमा संवैधानिक रूपमा नेपालको पूर्वाधार निर्माण गर्ने दुवैको उद्देश्य थियो, तर राम्रो वा नराम्रो कारणले भू राजनीतिक र भू आर्थिक आयामहरू खेल्दै गर्दा त्यसको पुनरावृत्तिले नेपाली राजनीतिलाई यस हदसम्म विभाजित गर्यो कि राजनीतिक सङ्क्रमणकालमा अन्य सबै महत्त्वपूर्ण विषयलाई पछ्याइयो। यस भू राजनीतिक प्रतिद्वन्द्वले नतिजा प्राय छिमेकमा पनि नेपालको सम्बन्ध सञ्चालन झल्किएको थियो। त्यस सन्दर्भमा उत्कृष्ट उदाहरण भनेको सन् 2020-21 मा भारत र पछि चीनसँगको सीमा विवाद हो। धेरैले सोच्छन् तिनीहरूको समय निश्चित रूपमा यस क्षेत्रको फराकिलो भू राजनीतिक प्रतिद्वन्द्वीको अंश थियो। तैपनि यो तथ्यलाई अस्वीकार गर्दैन कि दुवैसँग कुनै सीमा विवाद छैन। सन् 2020 देखि 21 मा के भयो त्यो भनेको त सन् 2090 को दशकमा परराष्ट्र नीतिलाई आन्तरिक राजनीतिमा औजारको रूपमा प्रयोग गर्दा घटेका राजनीतिक घटनाहरूको पुनः दौड जस्तै हो।
हालैका वर्षहरूमा भएका घटनाक्रमले गर्दा 2 पटक संसद विघटन भएको थियो। तर चाखलाग्दो कुरा के छ भने सन् 2020 देखि सन् 2021 मा सर्वोच्च अदालतले पनि 2 पटक पुनर्स्थापना गरेको थियो। तर यसले नेकपाको नेतृत्वमा रहेको 2/3 बहुमतको सरकारको पतन भयो र पछि अन्य गठबन्धन साझेदारहरूसँग 275 को सदनमा 61 जना मात्रै संसद रहेको नेपाली कांग्रेस पार्टीले कब्जा गर्यो, जो पराय राजनीतिक स्पेक्ट्रमको वामपन्थीबाट आएका थिए। यसबाहेक यस क्षेत्रमा उच्च स्तरको भू राजनीतिक उपक्रमहरू भएकाले नेपालका 2 ठूला छिमेकी चीन र भारतलाई पनि राजनीतिक प्रणाली र नेपालसँगको सम्बन्धका सम्बन्धमा आफ्नै कल्पना गर्न बाध्य पार्ने वातावरण नेपालका लागि सधैँ प्रतिकूल रह्यो। नेपालमा प्रजातान्त्रिकरण र विकासको सन्दर्भमा पश्चिमा राष्ट्रले महत्त्वपूर्ण भूमिका खेलेका छन्, तर उनीहरूले त्यस्ता समर्थनलाई आफ्नो रणनीतिक स्वार्थ पूरा गर्न नेपाललाई लन्चिङ प्याडको रूपमा प्रयोग गर्ने प्रवृत्ति छ, जसको प्रभाव फेरि पनि आन्तरिक रूपमा देख्न सकिन्छ। तसर्थ लोकतान्त्रिक राजनीति र राजनीतिक स्थायित्वको भविष्य राजनीतिक दलहरूले कसरी घरेलु राजनीति र चीन, भारत र पश्चिमा बीचको सम्बन्ध लगायत अन्तर्राष्ट्रिय सम्बन्धहरूबीच सन्तुलन कायम गर्ने कुरामा भर पर्छ। सांस्कृतिक आत्मीयताले आफ्ना 2 महत्त्वपूर्ण छिमेकी भारत र चीनबीच घनिष्ठ सम्बन्ध र राम्रो सन्तुलनको माग गर्दछ। राजनीतिक अर्थतन्त्रले ल्याएका परिवर्तनका कारण जनताको जीविकोपार्जन बिस्तारै यस क्षेत्रतर्फ बाहिर सर्दैछ। नेपालले लामो समयदेखि विकास साझेदार मात्र नभएर पश्चिमा देशसँग पनि सुमधुर सम्बन्ध कायम राख्नुपर्छ। हालैका वर्षहरूमा नेपालको डायस्पोरा र पश्चिमाहरूसँगको अन्तर्क्रियाको स्तर पनि असाधारण रूपमा बढेको छ। साथै चीन र भारतसँग नेपालको सम्बन्धको सन्दर्भमा दुवैबीचको सभ्यता र सांस्कृतिक निकटताका कारण दुवैसँग बराबरी सम्बन्ध राख्न मिल्दैन। आर्थिक दुविधा। नेपालको आर्थिक अवस्था सन्तोषजनक छैन। पक्कै पनि यसको बढ्दो युवा जनसङ्ख्याका लागि पर्याप्त आर्थिक गतिविधिहरू छैनन्, जसले 31 मौलिक हकहरू समेटेको अधिकारमा आधारित संविधानको न्यूनतम आवश्यकताहरू पूरा गर्न सकेको छैन। संविधानको प्रस्तावनाले सामाजिक प्रजातान्त्रिक राज्य हुनुपर्नेमा जोड दिएको भए पनि सामाजिक अङ्ग या त हराइरहेको छ वा नीति वा कार्यक्रमबाट विरलै कार्यान्वयन भएको छ र सामाजिक सेवामा ठूलो असमानता छ। उदाहरणका लागि राजनीतिक नेताहरूले राज्यबाट निशुल्क स्वास्थ्य उपचार पाउँछन्। आम जनता आफ्नो पक्षका लागि धेरै हदसम्म राजनीतिक वर्ग र तिनीहरूका नजिकका सहयोगीहरूको स्वामित्वमा रहेका निजी अस्पतालहरूमा भर पर्नुपर्नेछ, जसलाई ग्यारेन्ट हर्डिनले कमन्सको त्रासदी भनेर निश्चित रूपमा उल्लेख गर्न सकिन्छ। यो शिक्षा र रोजगारीसहित अन्य सेवाहरूमा पनि लागू हुन्छ। तर पनि यथार्थ के हो भने हरेक राजनीतिक प्रणालीले आम जनताका लागि दुखान्त मात्रै उत्पादन गर्छ भने लोकतान्त्रिकरणको प्रक्रियालाई सफलतापूर्वक अगाडि बढाउन गाह्रो हुन्छ। विश्व अर्थतन्त्रले अर्को सङ्कटको सामना गरिरहेको अवस्थामा नेपाल पक्कै पनि एउटा ठूलो आत्मनिर्भर विश्वमा अछुतो रहन सक्दैन। नेपाली अर्थतन्त्रले पहिलेदेखि नै सङ्कटको तातो एकभन्दा बढी रूपमा महसुस गरिरहेको छ। यस सन्दर्भमा केही सूचकहरू डरलाग्दो व्यापार घाटा र भुक्तानी सन्तुलनसँगै तरलताको सङ्कट हो, मुद्रास्फीतिको उच्च स्तर, वस्तु र इन्धनको मूल्य वृद्धि, आपूर्ति श्रृङ्खलाको सम्भावित अवरोध। तर यी तथ्यहरू यो हो कि सबै एकै दिनमा भएका होइनन्। अर्थतन्त्रमा पहिलेदेखि नै अन्तर्निहित संरचनात्मक समस्याहरू छन् र ती संरचनात्मक समस्याहरूका केही भागहरू विकास निकायहरू, स्थानीय र अन्तर्राष्ट्रियहरूको नीतिगत प्रिस्क्रिप्सनहरूमा निहित छन् र केही अंश राजनीतिक अर्थतन्त्रको परिवर्तनशील प्रकृतिमा नेपालको अर्थतन्त्रलाई समायोजन गर्न नसक्नुसँग सम्बन्धित छ। तर ठूलो प्रश्न यो हो कि नेपालले उत्पादनमा आधारित अर्थतन्त्रको विकास गर्न सकेको छैन र त्यसको प्रचुर सम्भावना हुँदाहुँदै पनि सङ्कटको समयमा सहयोग गर्ने कुनै कुशल छैन। उदाहरणका लागि कृषि जीविकोपार्जनको मेरुदण्ड बनेको छ, तर तथ्य के हो भने यस क्षेत्रको कुल उत्पादनले 3 करोड जनसङ्ख्यालाई खुवाउन पर्याप्त छैन। यसले पनि उत्खनामकता राज्य संस्थाको विकास गरिरहेको छ। पछिल्लो समय विश्वमा देखिएको आर्थिक सङ्कटले नेपालमा पनि असर पार्ने अपेक्षा गरिएको छ। नेपाल सरकारले केही मितव्ययिता उपायहरू अवलम्बन गरिरहेको छ, तर अर्थतन्त्रका आधारभूत कुराहरू परिवर्तन नगरिए अवस्था
बिग्रन सक्छ। रेमिट्यान्स आउने र निर्वाहका माध्यमबाट कृषि स्थिर रहँदा श्रीलङ्का लगायत यस क्षेत्रका धेरै मुलुकले जति आर्थिक सङ्कटबाट गुज्रेका छन् त्यसको सामना नेपालले पक्कै नहुने धारणा राखेका छन्। भारतीय मुद्रासँग नेपाली मुद्राको पेङ्गिङ पक्कै पनि त्यस सङ्कटमा सहयोग हुनेछ भने भारतसँगको खुला सिमानाका फाइदा छन् जसले मानिसहरूलाई काम गर्न र सीमाको अर्को छेउमा सामानहरू किन्नु अनुमति दिन्छ। संक्षेपमा नेपालको अवस्था। नेपाल पक्कै पनि धेरै समस्याहरूको सामना गरेको छ, तैपनि नेपालको समस्याको समाधान पक्कै पनि राम्ररी बुझिएको छ तर राम्रोसँग कार्यान्वयन भएको छैन। सामाजिक र राजनीतिक मुद्दाहरूको राजनीतिकीकरण प्राय राजनीतिक साम्यवादद्वारा हुन्छ जसले जनताको उपभोग र समाजको कट्टरपन्थी एकभन्दा बढी तरिकामा मात्र काम गर्छ। तर नेपालले वर्तमान राजनीतिक व्यवस्थामा स्थानीय प्रतिनिधि र प्रदेश सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेको कारणले पक्कै पनि राम्रो आशा गर्न सक्छ जुन पक्कै पनि उज्जवल राजनीतिक भविष्यको सङ्केत हो। यसो भनिरहँदा फेरि पनि दुईवटा कुराले भविष्यमा महत्त्वपूर्ण भूमिका खेल्नेछन्। एउटा भनेको नेपालले राष्ट्रिय राजनीति र भू राजनीति बीचको सन्तुलन कसरी कायम गर्छ र अर्को आगामी दिनमा नेपाल आर्थिक रूपमा कति आत्मनिर्भर हुन्छ। आशा गर्छु तपाईहरूलाई एउटा समय सान्दर्भिक बुझ्नै पर्ने महत्त्वपूर्ण विषययुक्त भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, शेयर, सब्स्क्राइब साथै भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार, जय नेपाल।